सरकारको सर्वनाम चोर हो, सरकारको सर्वनाम चोर हो। दावालाई तत्कालीन अवस्थामा राज्यले अपराधी घोषणा गरेको बेलामा फरार अभियुक्त बनिएको बेला उसँग रेगुलर सम्पर्कमा यो देशको आइजीबी हुँदो रहेछ। जनतासँग खाल्टा पुर्छु भनेर पैसा उठाउने र त्यो खाल्टो नपुरिकन त्यो पैसा वर्षौँसम्म खाने, त्यसलाई के भन्ने? त्यसलाई चोर नभनेर के भन्ने? गाउँलेलाई लोड सेडिङमा डुबाउने र गाउँले सब 25% हर्जना उठाउने, त्यो ऐन नियम बनाएर जनता शोषण गर्ने व्यक्ति त्यसलाई चोर नभनेर कसलाई भन्ने? घर भाडाबाट केही गरी जोगाएर उनीहरूका शिक्षा र स्वास्थ्यलाई केही हुने गरी नदिएर खान नपुग्ने तलबमा काम गराउने र भ्रष्टाचार गरेर खायो भने छोडिदिने, त्यो गर्ने को? यही सरकार होइन? दुबई कतारबाट गरिबका छोरा लिएर आएर एकजना बराबर 25,000 कमिसन खाएर अरबौँ रुपियाँ पैसा घुस खाएर त्यो नेपाल वायु सेवा निगमको जम्मा 300 फ्लाइट चार्टर फ्लाइट 2500 फ्लाइट चाहिँ सहरमा त एयरलाइन्सलाई दिएर त्यहाँबाट कमिसन लिएर खान्छ सरकारमा बस्ने मान्छेले नीतिगत रूपमा भने पछाडि त्यसलाई चोर्न भनेर कसलाई जाने हो? चाइनासँग 2-4 पैसाको ऋण लिने हो? चाइनिजसँग ऋण लिएर देशलाई ऋण बोकाइदिएर आफू कमिसन खाने उद्देश्य त्यो छ नि त? प्रधानमन्त्री यहाँ फर्किने बित्तिकै कतिवटा ठाउँमा कुन कुन काममा सम्झौता गरेर आइयो भनेर भनिन्छ, त्यो काम विकास निर्माण अन्तर्गतको अनि ग्रान्ड नभएर लोन सफ्ट लोन अथवा बिआइआर अन्तर्गतको लोन बोकेर आयो भने ढुक्को हुनुहोस् तपाईँ, यसले कमिसन खायो भनेर तपाईँले कसैलाई सोध्नु पर्दैन, कसैलाई भनिरहनु पर्दैन, मिडियामा आउनु पर्दैन, ढुक्को हुनुहोस् तपाईँ यसले खायो, त्यो पनि 20% खायो कि 30% खायो। यिनले चुनाव अगाडि जनतासँग गरेका प्रतिबद्धता र ती मिटिङमा बोलेका अहिले त रेकर्डेड छ नि जम्मै, त्यो बोलेको काम र सदनमा ल्याएको विधेयक यिनले जिते पछाडि बोलेका शब्द यी दुईटालाई तुलना गर्नुहोस्। यी चोर भन्ने कुरो दुधको दुध पानीको पानी फर्लक्क फाटाएर चिज बनाउने बेला पानी र दुधको मात्रा छुट्याइन्छ नि त्यसै गरी छुट्टिने क्लियर छुट्टिहाल्ने अलिकता कागती हाल्दै पुग्छ। शब्दको साथ थपिया बाँकी हो, सरकार भन्नु र चोर भन्नु एउटै हो यो 30 वर्षको इतिहासमा। आफ्नो आवश्यकता पुरा गर्ने गरी त्यही रेटा सरक किनेर पैसा बोकेर जाने बित्तिकै चाहिएको मल किनेर लिएर गएर खेतीमा हालो भने आरजुले भ्रष्टाचार गरेका छैन भनेर भन्नु, यदि किसानले आलु रोप्दै गर्दा गहुँ छर्दै गर्दा गहुँ तोरी छर्दै गर्दा अहिलेका हिउँदे बालीमा त्यही मल 4200-4500 तिर्नु पर्यो, ब्ल्याकमा किन्नु पर्यो, 500-1000 बढी तिर्नु पर्यो भने ढुक्क हुनु त्यो अनुदानमा पनि आरजुले भाग लिइन्। नेपाल नाम देशका नेताहरू अलच्छिनका रहेछन्, नर्कै जानलाई यिनीहरू जनतासँग विदावादी भइसन् भनेर प्यारोडी बनाए हुन्छ। यी डाकाहरूको नाम लियो र यिनलाई यस्ता शब्द प्रयोग गर्यो भने पब्लिक खुसी हुनेवाला छ र यो नामै उपयुक्त हुन्छ यिनीहरूलाई प्रयोग गर्ने। पहिलाको गाईजात्रा व्यङ्ग्य हुन्थ्यो, अहिलेको गाईजात्रा व्यङ्ग्य होइन, त्यो यथार्थ चित्रण हो। यिनले जे गरे त्यसलाई कलाकारहरूले सचित्र सत्य घटनामा आधारित कसैको जीवनमा हुबहु मिल्न नगएमा क्षमा प्रार्थी छु भनेर निकालिएको। सत्ताबाट फुक्ल्यादिन प्रचण्डले 17 मान्छे जुटाउन नसक्ने अवस्था पुग्यो। नेभी सङ्घले महँगी विरुद्धको आवाज उठाउन माइतीघर मण्डल आउँदाखेरि हाफ दर्जन मान्छे बोकेर आएको होइन, केपी ओलीलाई त्यो परिसक्यो, सुन्ने मान्छे कोही नभएर अब आइन्दा कुनै पनि कार्यक्रम गर्दा अतिथि बनेर कोही मञ्चमा नचढ्ने, सबै तल बस म माथि आएर बोल्छु भने होइन। नेकपा एमाले जस्तो राज्यको सबैभन्दा ठुलो पार्टी ऊ सिद्धिएको स्वयं घोषणा गर्न थाल्यो भने अनि यो व्यवस्था कसरी टिक्छ? आदरणीय दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ दीर्घोर्खाली अनलाइन टिभी। आज हामीसँग कुराकानीको लागि हुन्छ अर्थविद बोधराज नेउपानी सर, स्वागत छ यहाँलाई। नमस्कार सर, आरामै हुनुहुन्छ? एकदम आराम छु। रमाइलो छ माइती घरको बसाइ? रमाइलो त के हुनु, यहाँ समस्या मात्रै बोकेर आया हुन्छन् मान्छेहरू। एउटा कुरो, अब अनेक थरी समस्याहरू मान्छेले बोकेर आएका हुन्छन्, यी कुरालाई राज्यले कहीँ पनि सम्बोधन गर्दैन होइन, र जतिखेर पनि भ्रष्टाचारका आरोप लागेका ठाउँमा मात्र यिनका नाम आउँछन्। यी समस्याहरूसँग कुनै कुराहरू नआउने भएको हुनाले यो राज्यका शासकहरू भन्ने शासन गर्न होइन शोषण गर्न गएको चाहिँ प्रस्ट्याइ हुन्छ, कि जनताको आवाज सुन्ने होइन, जनतालाई लुट्ने रहेछन् भन्ने कुराहरू चाहिँ त्यसलाई चाहिँ प्रमाणित कन्फिडेन्सका साथ भन्न सकिने क्षमता चाहिँ यो माइतीघर आएर बढ्यो। आवाज सुनिँदैन भने पनि माइतीघरमा आएर बस्नु के अर्थ रह्यो? अर्थ त्यो होइन, यहाँ त अनेक समस्या बोकेर आएका मान्छेहरू तिनका त आवाज हामीले सुन्यौँ नि, सरकारले सुनेन, ऊ त कमाउन आएको हो, जो लुट्न आएको लुटेको कारणले गर्दाखेरि जनताले समस्या पर्या हो, तिनले लुटिदिएको कारणले कसलाई के समस्या परेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। किनभने यहाँ सडकमा राज्य सुव्यवस्थित तरिकाले चल्या थियो भने यी जनतालाई समस्या पर्दैन थियो, समस्या नपरेको भए मान्छे यहाँ आउँदैन थियो। भनेपछि यिनले लुट्दिनाले कतिलाई के समस्या परेछ भन्ने कुराको चाहिँ आफैले प्रत्यक्षदर्शीको रूपमा भेटियो।
जसरी ब्यालेन्स आले केही दिन अगाडि सरकारलाई चोर भनेको थियो यहाँले लुटको संकेत दिनुभयो के हो यो सारे राम्रो प्रश्न उठाउनुभयो त्यो सर्वनाम प्रयोग गरेया हो सरकारको सर्वनाम भनेकै सरकार भन्ने को सर्वनाम सर्वनाम भने बुझ्नुहुन्छ नि नामको सट्टामा प्रयोग हुने शब्द त्यसलाई चाहिँ हामी सर्वनाम भन्छौ हैन त्यो सर्वनाम चाहिँ राख्या हो सरकारको सर्वनाम चाहिँ यो चोर भन्ने शब्द हो त्यो सर्वनामको रूपमा स्थापित गराए यिनीहरूले 30 वर्ष लगाएर र स्थापित सर्वनाम भनेको सरकारको सर्वनाम चोर हो त्यसको लागि मिथ्या आरोप छैन हाम्रो यो म 5-7 वटा उदाहरण दिदिन्छु म त तपाईलाई चोर कसरी सरकार भन्ने कुरा कसरी बताइदिनु जनताले पनि बुझ्ने हिसाबले एकदम जनताले बुझ्छन् अहिले कुनै पनि काण्डहरु तस्करी भयो भ्रष्टाचार भयो सरकारी जग्गामा हिनामिना भयो ह अनि त्यसपछि गएर प्राकृतिक स्रोतमा दोहन भयो यी सबैको मान्छे पक्रेर लिएर गएर गर्ने हुन्छ कि सिधै गएर सरकारको मान्छेसँग ठोकिन्छ हो जस्तो एकजना आईजीबी ले सुनकाण्डमा दावालाई दावालाई तत्कालीन अवस्थामा राज्यले सपोर्ट गर्दै गर्दा के राज्यले के अपराधी घोषणा गरेको बेलामा फरार अभियुक्त बनेको बेला उसँग रेगुलर सम्पर्कमा यो देशको आईजीबी हुँदो रहेछ रेगुलर सम्पर्कमा आईजीबी आईजीबी जो अहिले सुनकाण्डमा जेलमा परेको छ यो यहाँले तथ्य भएर बोल्नु एकदम त्यो त सार्वजनिक रूपमा आइसक्यो जम्मै हिजै टेलिभिजनले सोधेर तपाईको सम्पर्क के हो भनिसके पछि उनी नाजवाब भएर टेलिफोन काटेर अर्को फोन नउठाइकन मिडियाबाट छ्यापछ्याप्ती बाहिर आइसक्यो त्यस्तो देश अब त्यो त्यो भएको हुनाले राज्यको गृह मन्त्रालय अन्तर्गतको प्रहरी प्रशासकको प्रमुख चाहिँ तस्करको रेगुलर सम्पर्कमा जो फरार अभियुक्तको रूपमा राज्यले प्रहरी प्रशासनले अभियुक्त फरार छ भनेर खोजी गरिरहेको मान्छे हैन त्यो भएको हुनाले सोझै सरकार चोर भन्न पाइयो हो यो चोरै हो डाकै हो भनेर अर्को कुरा हेर्नुस् बागमती सभ्यता भनेर बागमतीमा 50 साल देखि नै मान्छेले 50 52 55 देखि नै लगभग एक्चुअल डेट उ छैन बागमती सरसफाई गर्ने भनेर काठमाडौँ जिल्लाका तीनैवटा जिल्लाका पानी ढलो भने नगरकोटबाट नागार्जुनबाट हैन माथि तपाईको यो गोदावरीको माथिबाट त्यो पानी ढलो काठमाडौँ उपत्यका भित्र पानी झर्ने जति ठाउँमा बागमती सभ्यता भनेर सम्पूर्ण जग्गाको 0. कारोबार अमाउन्टको 0.5% कारोबारको पर्सेंट है फेरि एकजनाले 1 करोडमा जग्गा किन्यो भने चाहिँ 50,000 रुपैयाँ पैसा चाहिँ बागमतीमा जम्मा गर्थ्यो 500 हप्ता लगाएर बागमतीमा अभियन्ताहरूले बरुतो सफाई गरे जनताको चेतना र घरैबाट फोर उठ्या हुनाले बागमतीसँग फोर फाल्न कोही गएन र केही कम भयो होला र त्यो रकममा हिनामिना मात्रै भएर बागमती जस्ताको तस्तै अहिले पनि कहिल्यै शुद्ध भएन यतिका वर्ष 30 वर्ष 20-25 वर्षसम्म त्यत्रो पैसा उठाएर त्यो सभ्यतामाथिको त्यो कहाँ के छ भन्ने कुराको रेकर्डै छैन जनताले थाहा छैन बागमती कहिल्यै पनि शुद्ध भएन बागमती लगायतका नदीहरू कुनै पनि शुद्ध भएनन् त्यो भएको हुनाले केही कामहरू भयो होला नि पार्कसार काही केही गरे होला नि जुन पैसा खानाका निम्ति गरियो प्रत्येक शनिबार बागमती सरसफाई गरिरहेको हुन्छ 500 हप्ता भन्दा मास्तिर गइसक्यो त्यो हैन भनेको 10 वर्ष 12 वर्ष भइसक्यो भने पछि त्यो पैसा राज्यबाट कहाँबाट दोहन भएको छ भन्ने कुरा थाहा छैन त्यसकारण सरकार चोर हो त्यो भौतिक पूर्वाधार र मा शीर्षकमा पेट्रोलियम पदार्थबाट पैसा लिएर गरेर राखिन्छ अहिलेसम्म वैदेशिक ऋणले मात्रै त्यो भौतिक पूर्वाधार बनेका छन् विदेशीले आएर चाइनिजले बनाइदियो चक्रपथको बाटो जापानिजले बनाइदियो भक्तपुरको बाटो मैले बनाएँ भनेर केपी ओली जस्ता व्यक्तिहरू फुर्ती गर्छन् ह्यान्ड ओभर गरिदिएको अर्काले त्यहाँ पनि करप्सन कति गरेर कमिसन कति खाए भन्ने कुरो थाहा छैन अर्काले बनाइदिएको विकासलाई देखाएर त्यो पैसा भौतिक पूर्वाधारको पैसालाई कहाँ लगेर कसले खायो भन्ने कुरो अहिलेसम्म रेकर्ड छैन जनताले कसैले सवाल उठाएको छैन त्यसकारण त्यो सरकार चोर हो हरेक हाइवेमा खाल्ला पुर्नुपर्छ भनेर प्रति लिटर 4 रुपियाँ दरले पेट्रोलमा र 2 रुपियाँ दरले डिजेलमा पैसा उठाउँछ दिनको लगभग 2 करोड रुपियाँ पैसा उठाउँछ राज्यले होइन डिजेल पेट्रोल गरेर 2 करोड भन्दा नि माथि उठ्छ पैसा त्यो पैसा उठाएर
एउटा पनि खाल्टा पुरिएन जनतासँग खाल्टा पुर्छु भनेर पैसा उठाउने र त्यो खाल्टो नपुरिकन त्यो पैसा वर्षौंसम्म खाने त्यसलाई के भन्ने त्यसलाई चोर न भनेर के भन्ने यो इनै सरकार इनरकै हो के हैन त्यो त्यसकारण यो सरकार चोर छ तर त्यस्तो व्यक्तिले हेर्नुस् अब सुन्नुस् अर्को ठूला उद्योगपतिहरू भन्ने मान्छेहरूसँग कमिसन र घुस खाएर विद्युत दिदा दिदा 50 अरब ड्यू राखेको छ हैन उनीहरूसँग घुस लिएर ड्यू छोड्दै र इनर्जीमा गाउँलेलाई लोड सेडिङमा डुबाउने र गाउँले सब 25% हर्जना उठाउने त्यो ऐन नियम बनाएर जनता शोषण गर्ने व्यक्ति त्यसलाई चोर न भनेर कसलाई भन्ने हो कि हैन तपाईको शिक्षामा अरबौं रुपैयाँ पैसा जस्तो टोटल नेपालीलाई शिक्षा कोषको लागि त्यो पैसा राखेर विद्यार्थीलाई पैसा बाँड्दिने हो भने कसैको 6 वर्षदेखि 20 वर्षसम्मको बच्चालाई एजुकेसन भत्ता भनेर कुनै पनि बोर्डिङ आफै पढाउन त्यो आफै गर्न यो विद्यालय जम्मै बन्द गरेर सरकारी बन्द गरेर त्यो पैसा दामासाईले बाँड्दिने हो भनेदेखि नि बोर्डिङमै गएर निजी शिक्षा किन्दैखेरि पनि पब्लिकले त्यो पैसाले आफूलाई चाहिने जान्ने सुन्ने हुन सक्थ्यो होला भने राजस्व त्यति खर्च हुन्छ उपलब्धिहीन सरकारी विद्यालय छ र निजीमा त्यसलाई सरकारी विद्यालयलाई कामै नलाग्ने पत्रु बनाए र निजीलाई प्रोत्साहन गराएर त्यहाँबाट ब्रह्मलुट गरे यिनीहरूको आफ्नै संलग्नता छ यिनलाई चोर न भनेर कसलाई भन्ने सरकारमा आफै निजी विद्यालय आफ्नै सरकारी विद्यालयकोलाई कमजोर बनाउने यिनैको नीति होइन नेता र ऊ जम्मा गरेर राख्ने त्यो भए पछाडि यिनलाई चोर न भने कसलाई भन्ने सरकारी हस्पिटलमा डायग्नोस्टिकको लागि किनेर लिएर आएका इक्विपमेन्टहरू थन्काएर भित्र राख्ने इक्विपमेन्ट किन्ने कमिसन खान त्यो इक्विपमेन्टलाई जडान नगर्ने र त्यहाँको कर्मचारीबाट प्राइभेटमा बिरामीलाई पुऱ्याएर रिफर गरेर गरिबको छोरो त्यहाँ पुगे पछाडि यहाँ उपचार सम्भव छैन तपाईँ मान्छे बचाउनु छ भनेदेखि फलानु हस्पिटल लिएर जानुहोस् भनेर सिफारिस गरेर सोही डक्टरले निजीमा गएर अनि डबल पैसा लिएर मान्छेलाई सुकुम्बासी बनाएर उपचार गराउने भने पछाडि त्यो व्यक्ति सुकुम्बासी हुनुको कारण त्यो कसले लुट्यो यही सरकार लगानी कसको जो सरकारमा छ उसैको हो उमेश श्रेष्ठ सांसद होइन हस्पिटल र स्कुलको चेन कसको अनि गीता राणा सभासद गीता राणा स्कुलको बोर्डिङ स्कुलको आरजु देउबा हो भने पछाडि यिनलाई चोर्न भनेर कसलाई भन्ने यिनीहरूको आफ्नै लगानी हो यो अनि त्यस पछाडि गएर कर्मचारीको पेअफ कमिसन अन्तर्गत रहन सक्ने गरी उनीहरूलाई क्वार्टरहरूको व्यवस्था गरिदिएर हो अनि कम्तीमा मेस जतिको बनाएर भए पनि घरबाटबाट केही गरी जोगाएर उनीहरूका शिक्षा र स्वास्थ्यलाई केही हुने गरी नदिएर खान नपुग्ने तलबमा काम गराउने र भ्रष्टाचार गरेर खायो भने छोडिदिने त्यो गर्ने को यही सरकार होइन त्यही सरकारले गरे हुनाले यो सरकार चोर हो किनभने इमान्दार व्यक्तिलाई नै बेइमानी नहेरिकन बाँच्न नसक्ने वातावरण सिर्जना सरकारले गरेको कारणले गर्दाखेरि यो सरकार चोर हो होइन हो नि भएको त्यही छ नि अहिले अनि त्यस पछाडि गएर जनताका छोराहरूसँग सवारी कर भनेर उठाएर सवारीको र इन्सुरेन्स कम्पनीहरूलाई अनिवार्य गराउन लाउने त्यहाँबाट कमिसन खाने जनताले का छोराहरूले घटना घटिसके पछाडि प्रिमियम बुझाएको ठाउँमा शोध भर्ना लिन जाने बेला शोध भर्ना नपाउनु त्यसको लागि घुसखुवाउन पर्ने अथवा ताकेता गरेर हिँडेको हिँडै गर्नुपर्ने अवस्थामा त्यो नियम नबनाइदिएर उसलाई स्वतन्त्र छोडिदिएको कसले सरकारले त्यस कारण सरकार चोर किनभने जनतालाई लोभ आश देखाउने लगानी गर्छ लोभले खाइदिने त्यो हो कि होइन अर्को सरकारले कोभिडको बेलामा सरकार खुद आफूले सरमाथा एयरलाइन्सलाई 2500 चार्टर फ्लाइट दिएर 75 × 100 = 2500 गर्दाखेरि 25 × 75 = 4000 भने 750,000 मान्छेको दुबई कतारबाट गरिबका छोरा लिएर आएर एकजना बराबर 35,000 कमिसन खाएर अरबौँ रुपियाँ पैसा घुस खाएर त्यो नेपाल वायु सेवा निगमको लाई जम्मा 300 फ्लाइट चार्टर फ्लाइट 2500 फ्लाइट चाहिँ
उलाई शहरमा त एयरलाइन्सलाई दिएर त्यहाँबाट कमिसन लिएर खान्छ सरकारमा बस्ने मान्छेले नीतिगत रूपमा भने पछि त्यसलाई चोर्न भनेर कलाई भन्ने ए आफै आफूले लुट्न निम्ति बनाएका हुन् त्यही ठाउँमा पुर्याउने त तपाई हामी हैन र त्यही त भन्दै छु त हिजो हामीलाई सरकारले व्यवस्थापन गरेको बाटो खन्दै थियो गाउँमा बाटो थिएन कुलो थिएन बाँध थिएन अलिअलि पैसा आयो बजेटको रूपमा त्यो आए पछाडि हाम्रो सरकारले व्यवस्थापन गरौँ भन्ने हिसाबले जनताहरू पछि लागे तर वास्तवमा त्यो कुलो बनाउनु थियो भनेको कुलोमा करोड खानु थियो बाटो किन खनौँ भने बाटो बनाउँदै गर्दाखेरि जनताको लुटिया पैसा मध्येबाट 25% कमिसन के त्यो त्यहाँ लुटेर खानु थियो त्यसको लागि बनाएका रहेछन् जनताको सुविधाको लागि होइन रहेछ होइन त्यो त जुन अब हाम्रो छ नि पसलमा बसेका मान्छेले तपाईँलाई भएर मात्रै मैले 2000 दिएँ नत्र अरूलाई त ज्यान गयो नि 2500 घटिदिँदथेँ भनेर हजारको माल 2000 भिडाए जस्तो यिनले जनतालाई त्यही गरेका रहेछन् भन्ने कुरा त हामीलाई अहिले त प्रश्न भयो नि भने पछाडि यी त्यो ठग हुन् कि होइनन् यिनीहरूको शिक्षामा ठगी भएन कि स्वास्थ्यमा ठगी भएन कि यातायातमा ठगी भएन कि होइन एयरलाइन्समा ठगी भएन कि विद्युतमा गाउँले बालेको बत्तीमा ठगी भएन कि गाउँमा बनेका बाटाघाटामा यिनीहरूको भ्रष्टाचार भएन कि कुन ठाउँ रह्यो बाँकी भने पछाडि हरेक ठाउँमा चुहावट हरेक ठाउँमा कमिसन हरेक ठाउँमा गुणस्तरहीन निर्माण यो सबै देखिए पछाडि र अनि यिनी आफू बस्ने घरहरू देखिहाल्नुभयो जनता छोरा बस्दैनन् यहाँ पूर्वको मुख्यमन्त्री पश्चिमको मुख्यमन्त्री कर्णालीको मुख्यमन्त्री बस्ने घर काठमाडौँमा कमिसन खानेका निम्ति बनाएर 85 करोड बनाएको घर 42 करोड तयार गरेर 43 करोड रुपियाँ पैसा हाम भनेर आधीभन्दा बढी खानी गरी काम गर्नु त्यो पनि अना हकमा जसलाई नदिए नि हुने ठाउँलाई दिने गरी भने पछाडि यिनलाई चोर्न भने कसलाई भन्ने जस्तो अब यो असोज लागेपछि चाहिँ प्रधानमन्त्रीज्यू चाइना भ्रमण जाँदै हुनुहुन्छ होइन चाइनाले चाहिँ नेपालको नक्सा पनि आफ्नो नक्साभित्र राखेको छ भनेर बालेन्साले आफ्नो भ्रमण रद्द गर्नुभयो विरोध पनि जनाउनु भयो सरकारमा भएका व्यक्तिहरू चाहिँ चुपचाप बसेको यस्तो छ नि त अब जाने हो चाइनासँग 2-4 पैसाको ऋण लिने हो चाइनिजसँग ऋण लिएर देशलाई ऋण बोकाइदिएर आफू कमिसन खाने उद्देश्य त्यो छ नि त डाइरेक्टली तपाईँ देख्नुहुन्छ आज मैले यो बोलेको छु होइन गइसकेका छैनन् नि गइसके पछाडि तपाईँले प्रधानमन्त्री यहाँ फर्किने बित्तिकै कतिवटा ठाउँमा कुन कुन काममा सम्झौता गरेर आइयो भनेर भनिन्छ त्यो काम विकास निर्माण अन्तर्गतको अनि ग्रान्ड नभएर होइन लोन सफ्ट लोन अथवा बिआइआर अन्तर्गतको लोन बोकेर आयो भने ढुक्क हुनुहोस् तपाईँ यसले कमिसन खायो भनेर तपाईँले कसैलाई सोध्नु पर्दैन कसैलाई भनिरहनु पर्दैन मिडियामा आउनु पर्दैन ढुक्क हुनुहोस् तपाईँ यसले खायो त्यो पनि 20% खायो कि 30% खायो 20 गरी त हुँदै होइन 30 खायो कि 32 खायो भनेर मात्रै सोचे हुन्छ त्यसको लागि अनुसन्धान गर्नु नखाइ गर भनेर सोच्नै पर्दैन यो हालत पुर्याउँछ यो हामी त्यही अहिले अगाडि नै भविष्यवाणी गर्न सक्ने किन भयौँ भने आजसम्मको गरेकाले त्यही गरेका छन् आजसम्म जसले गर्यो मैले विकास गरेँ विदेशबाट लिएर आएँ भने त्यसले खाइसकेका हुनाले फाइल जसका पल्टाए पनि भेटिन्छ यिनलाई कमिसन गइसकेका छ कुनै पनि नाम लियो भनेदेखि यिनका ठाउँमा नपुगिकन ठोकिँदैन त्यो रोकिँदैन जब अब नयाँ आइपुग्दाखेरिको टेस्ट भएको छैन जसरी आकाशबाट झरेको पानी पृथ्वीमा नआइकन ठोकिँदैन त्यसै गरी भ्रष्टाचारको फाइल पल्टाउँदै जाने भनेदेखि केन्द्रीय नेताहरूबाट नपुगिकन त्यो फाइल रोकिँदै रोकिँदैन त्यो गएको गई भएको भएकै गर्छ समुद्रको पानी नदीको पानी समुद्र पुग्नुपर्छ रोकिनलाई होइन भनेदेखि आकाशको पानी जमिन आइपुग्नुपर्छ रोकिनलाई अनि भ्रष्टाचारको फाइल यिनका टाउका नपुगेसम्म रोकिँदैन भने पछाडि यिनी फटाएर चोर होइनन् त यी होइनन् जनतालाई यिनले अर्को चोरको प्रष्ट उदाहरण यिनका घोषणापत्र यिनले चुनाव अगाडि जनतासँग गरेका प्रतिबद्धता र ती मिटिङमा बोलेका अहिले त रेकर्डेड छ नि जम्मै त्यो बोलेको काम र सदनमा ल्याएको विधेयक र यिनले जिते पछाडि बोलेका शब्द यी दुईवटालाई तुलना गर्नुहोस् यी चोर भन्ने कुरो दुधको दुध पानीको पानी फर्लक सर्लक्क फाटाएर चिज बनाउने बेला पानी र त्यो दुधको मात्रा छुट्याइन्छ नि त्यसै गरी छुट्टिने क्लियर छुट्टिहाल्ने अलिकति कागती हालिदिए पुग्छ दुधमा त्यसै गरी यिनीहरूको एउटा फाइलको नाम बत्तिए पुग्छ बग्दिने बित्तिकै पुगिसक्यो र यिनीहरू यस यो कारणले गर्दाखेरि यो सरकार चोर हो
चोर सरकारको सर्वनाम हो सरकार भन्नु र चोर भन्नु अब एउटै शब्द हुने एउटै चोरका अर्थ अर्काको सामान चोरीलाई चोर भनिन्छ चोर भनेर अगाडि लेखौ अ यसको अर्थ के भने कसैको सामान कसैले थाहा नपाउने गरी अथवा थाहा पाउने गरी भए पनि उलाई अपठारमा पारी रणबुलमा पारी झिकेर लिएर जाने व्यक्तिलाई चोर भनिन्छ एउटा अर्थ चोर भनेको कोही कुनै पनि व्यक्ति जनताबाट निर्वाचित भएर जान्छ र सरकारमा बसेर बजेटमा जनतालाई झुके खान्छ भने त्यसलाई चोर भनिन्छ शब्दकोशमा अर्थ राख्नु पर्छ एउटा बाकी थपियो होइन शब्दकोशमा थपिए बाकी हो सरकार भन्नु र चोर भन्नु एउटै हो यो 30 वर्षको इतिहासमा त्यो मेटाउन इनरकालाई यी मेटिन्छन् तर इनरले मेटाउँदैन यी मेटिन्छन् बरु इनरले मेटाउने वाला छैन यो ढुक्क भए हुन्छ यहाँले कृषिका कुराहरू पनि धेरै उठाउनु भयो कृषकका समस्याहरू पनि धेरै उठाउनु भएको छ अब चाहिँ समाधान होला जस्तो लाग्छ आज राणा पनि कृषि मन्त्रालय चाहिँ जानु भएको छ हैन अब चाहिँ मलाई जहाँसम्म लाग्छ आरजु देउबा जस्तो प्रष्ट व्यक्ति त्यो ठाउँमा गएको हुनाले त्यहाँ जाँदाखेरि हामी जनताले सुख पाउँछन् भनेर सोच्दैनौ किन त्यो त्यो मलको मलमा 30 अरब रुपियाँ पैसा छुटाएको छ अनुदान त्यो अनुदान छुटाएको मलबाट त्यसबाट कृषिमा अलिकति बजेटहरू पनि अनुदान सन्धान दिने भनेर पनि छुटाएको छ त्यसभित्रको घोटालाका निम्ति सम्भवतः आरोज त्यहाँ गएको हुनुपर्छ र यसको प्रमाणित कहिले हुन्छ भने अब हिउँदे बाली लगाउने बेला भयो मुङ्सिरभन्दा अगाडि जनताले सरकारले तोकेको रेटमा आफूले पैसा बोकेर जाने बित्तिकै आफूलाई चाहिएको माग भए जतिको आफ्नो आवश्यकता पुरा गर्ने गरी त्यही रेटमा सरक किनेर पैसा बोकेर जाने बित्तिकै चाहिएको मल किनेर लिएर गएर खेतीमा हालो भने आरजुले भ्रष्टाचार गरेका छैन भनेर भन्नु यदि किसानले म आलु रोप्दै गर्दा गहुँ छर्दै गर्दा गहुँ तोरी छर्दै गर्दा अहिलेका हिउँदे बालीमा त्यही मल 4200-4500 तिर्नु पर्यो ब्ल्याकमा किन्नु पर्यो 500-1000 बढी तिर्नु पर्यो भने ढुक्क हुनु त्यो अनुदानमा पनि आरजुले भाग लिन् ढुक्क भए हुन्छ त्यति भएपछि होइन मैले भनेको छु नि त आजको 3 महिना मैले धेरै लामो समय दिएको छु 90 दिनभित्र किसानले मल राज्यले तोकेको रेटमा आफूलाई आवश्यक परेको आफूले नगद लिएर गएर उधारो नि होइन नगद लिएर गएर चट्ट किनेर सरक लिएर आएर खेती गर्न पायो भने तपाईँले भन्टान्नु आरजुलाई भ्रष्टाचार गरेका छैन भन्नु हुन्छ यसपालि उनी सुध्रिन् भनेर भने हुन्छ नत्र उनको नाम जोडिहाल्छ एकजना मात्रै व्यक्तिले आफूलाई आवश्यक पर्ने मल 500 रुपियाँ मात्रै ब्ल्याक तिरेर किन्यो भने तपाईँ ढुक्क हुनुहोस् त्यो कमिसन आरजुका भागा पुगो भनेर यही 90 दिनभित्र तपाईँ चेक गर्नु न आज मैले बोलेको छु मुङ्सिरभित्र मुङ्सिर पुससम्ममा तपाईँको पुस भनेको अब कति नै छ र असोज कार्तिक मुङ्सिर पुस होइन पुससम्म त पुग्दैन पुससम्म पुसभन्दा अगाडि 3 महिनाको मात्रै हेरे हुन्छ 3 महिनामा किसानले ब्ल्याकमा किन्नु पर्यो अथवा जोखेर 5 किलो 10 किलो 15 किलो भनेर मात्रै किन्न पायो कोटामा मात्रै मल पायो भने ढुक्क हुनुहोस् अनुदानको मलमा अनुदानमा घोटाला भयो घोटालामा उनको भाग रह्यो ढुक्क भयो हुन्छ 100% कृषि मन्त्री नि पर्छन् यसमा एक्लै त खाने होइन नि यिनीहरू त एसिटी आइएनजी जोडेर खाने हुन् मतलब सेटिङमै खाने हो नि त मिलाएरै खाने हो नि त भने पछाडि त्यो खायो भन्नेमा तपाईँ ढुक्क हुनुहोस् तपाईँ हामीलाई किसानबाट गएर रेकर्ड बनाएर ल्याउनलाई कुनै ठुलो कुरो छैन कुनै पनि ठुलो कुरो छैन किसानले कतिमा किन्यो बजारमा आइहाल्छ अहिले त सामाजिक सञ्जाल तुरुन्तै छ मल पाइएन भनेर लाइन बसिया देखिहालिन्छ त्यो देखियो भने ढुक्क भए हुन्छ यो पछिल्लो राजनीति अवस्था जे भइराखेको छ कसरी नियालिन्छ अब यो चाहिँ मैले यो व्यवस्था चाहिँ पराकाष्ठमा पुगेको र यसले चाहिँ आफ्नो अन्तिम निचोडमा यिनै 2-4 जना मान्छेहरू यी हिजोका लुटेराहरू मध्येका यिनीहरूको देहावसान र यो यिनले लिएर आएको व्यवस्थाको देहावसान सँगै एकैसाथ होइन
प्यारालाल ढङ्गले सिद्धिन्छ चाहिँ मलाई लाग्छ र सिद्धिनुलाई इनहरु त्यो भानुभक्तले भन्या थिए गजाधर जिकी घर बुढी अल चिनकी रहिसिन नरकै जानलाई सबसित विदावादी भइसिन भनेर भन्या थियो उनले गजाधर जिकी घरकी भन्या थियो नेपाल नाम देशका नेताहरु हैन अल चिनका रहिसन नरकै जानलाई इनीहरु जनतासँग विदावादी भइसन भनेर यसलाई प्यारोडी बनाए हुन्छ अब इनहरु नरकको बाटोतिर उत्कृष्ट भए र इनहरुको नरक प्रवेश भइसक्यो त्यो कारणले यस्तो भन्दै यो चाहिँ यस्तो छ अहिले हिजो तपाईको मन्त्री सभासद सरकारी कर्मचारी भन्नेबित्तिकै मान्छेको इज्जत आउँथ्यो उहाँ सुब्बा साहब उहाँ खरदार जी उहाँ हाकिम साहब अधिकृत हैन शाखा अधिकृत सेक्सन अफिसर भनेर मान्छेमा सम्मान आउँथ्यो अनि उहाँ सभासद उठेको मान्छेलाई मात्रै पनि धेरै ठूलो सम्मान हुन्थ्यो जित्नै पर्दैन थियो भने अहिले सबैभन्दा तुच्छ शब्द अथवा प्यारोडी गर्नु छ भने यी डाकाहरुको नाम लियो र यिनलाई यस्ता शब्द प्रयोग गर्यो भने पब्लिक खुशी हुने वाला छ र यो नामै उपयुक्त हुन्छ यिनलाई प्रयोग गर्ने प्यारोडीको कुरा गरिहाल्नु भयो यसपालि गाई जात्रामा पनि त्यस्तै खालका कुराहरु चाहिँ एकदम धेरै देखियो जस्तो नागरिकता देखि लिएर हरेक काण्डहरु ढुङ्गा चलाका देखि सबै कुराहरु देखि यिनलाई कसरी नियन्त्रण हो यिनीहरुले जे बोले त्यो नगरेको हुनाले यिनीहरुलाई व्यङ्ग्य त्यो व्यङ्ग्य प्रस्तुत गरे हो नि त्यो व्यङ्ग्य गरे उनीहरुले हैन त्यो गाई जात्राको व्यङ्ग्य भनिन्छ तर अहिलेको गाई जात्रा पहिलाको गाई जात्रा व्यङ्ग्य हुन्थ्यो अहिलेको गाई जात्रा व्यङ्ग्य होइन त्यो यथार्थ चित्रण हो यिनले जे गरे त्यसलाई कलाकारहरूले सचित्र हैन सत्य घटनामा आधारित कसैको जीवनमा हुबहु मिल्न नगएमा क्षमा प्रार्थी छु भनेर निकालिएको नगएमा क्षमा प्रार्थी छु भनेर निकालिएको भिडियो हो अहिले पहिला चाहिँ कसैको जीवनसँग मिल्न गएमा क्षमा प्रार्थी छु भन्थे अहिले चाहिँ मिल्न नगएमा क्षमा प्रार्थी छु भनेर निकालिएको प्यारोडी हो त्यो जसरी हामीले यो सरकार चाहिँ ढल्न लागेको छ व्यवस्था नै ढल्न लागेको छ अन्तिम हुँदैछ अन्तिम स्टेजमा पुगिसक्यो भइसक्यो यो के आधारमा भन्नुभयो अलिकति बुदागत रूपमा बताइदिनु एउटा राज्यको अर्थतन्त्र डामाडोल भएको छ कर्मचारीहरुको पे अप कमिसन र खाने र जाने ठाउँहरुकोबाट कमजोर भइसक्या छ व्यवसायीहरुले व्यवसाय गर्न नसकेर पलायन हुँदै छन् काठमाडौँमा बसेर काम गरिरहेका मान्छेहरुले यो 19 वर्ष महिना भित्र अहिले 25 लाख मान्छेले स्वदेश छोडिसक्या छन् अनि त्यसपछि गएर सरकारले आफैले सरकारी संयन्त्रहरु सञ्चालन गर्न नसक्ने अवस्थामा छ हैन अनि जनता इनले जति सुकै राम्रो शब्द बोले पनि कुनै पनि जनता पत्याउने पक्षमा छैन पार्टीको झोले होला झोले जसलाई तिनीहरूको फल झर्छ र खान्छु भन्ने आश त्यसले र पछि लागेर भाग पाएछ भने त्यो मान्छे लागि पर्या होला जनताले यिनीहरूले बोलाएको कार्यक्रममा आउन छोडिसकेका छन् सत्तामा भएका बेला केही लोभ भएर जाहिर लगाइदिन्छु के गरिदिन्छु भनेर मान्छेलाई प्रलोभनमा केही ल्याउन सक्लान् सत्ताबाट फुक्ल्यादिन प्रचण्डले 17 जना मान्छे जुटाउन नसक्ने अवस्था पुग्यो 17 जना पुग्यो पुगो त अब हिजो नेभीसँगको जुलुस देख्नुभयो नि यहाँ कतिजना थिए हाफ दर्जन थियो होइन नेभीसँगले महँगी विरुद्धको आवाज उठाउन माइतीघर मण्डल आउँदाखेरि हाफ दर्जन मान्छे बोकेर आएको होइन विरोध त एकजनाले गरे पनि भयो नि ठिक छ म आफै उगरेको छु तर तपाईँ भन्नुहोस् न एउटा सङ्गठनको नामबाट व्यक्तिको नामबाट त म एक्लै गरिरहेको छु त आज 116 दिनको आन्दोलन हो मैले त नाम बोधराज नेउपाने भनेर गरेको छु नि यसमा त मैले हामी भनेको छैन नि त म भनेको छु नि त हामी भन्नलाई अर्को एउटा साथी चाहियो त्यो भएको हुनाले मैले म भनेर गरेको छु पाइयो चेतना जगाउन तर सङ्गठनको नाम लिएर 7 जना मान्छे आउँछन् भने के हार्ने केपी ओलीलाई त्यो परिसक्यो खड्गो प्रसादले सुन्ने मान्छे कोही नभएर अब आइन्दा कुनै पनि कार्यक्रम गर्दा अतिथि बनेर कोही मञ्चमा नचढ्ने सबै तल बस्छ म माथि आएर बोल्छु भने होइन निर्णय गरे होइन नेकपा एमाले यसको मतलब एमालेलाई कसैले सपोर्ट गर्ने मान्छेहरू तल गफ सुनिदिने मान्छे रहन्छन् भन्ने कुरो भयो होइन भिडियो बनाउने केपी ओलीको भिडियो बिग्छ भने पछाडि क्यामेरा त टन्नै आउने भए तर सुन्ने मान्छे जम्मै अतिथि मात्रै आउने भएको हुनाले अतिथिका पोस्टमा नै अगाडि बस्छ बोल्ने मात्रै मान्छे पोडियममा आऊ भने होइन त्यो भने हुनाले भने पछाडि नेकपा एमाले जस्तो राज्यको सबैभन्दा ठुलो पार्टी ऊ सिद्धिएको स्वयं घोषणा गर्न थाल्यो भने
अनि यो व्यवस्था कसरी टिक्छ टिक्ला देखियो नि शेरबहादुरले कुनै लक्ष्य सहितको प्रधानमन्त्रीको भावी प्रधानमन्त्री हो वेटिङ प्रधानमन्त्री लाइनको प्रधानमन्त्री अहिलेको सरकारको केही गरी प्रचण्डलाई हैन अब यमराजजीको यमराजजीलाई प्रचण्डको जरुरत भइदियो भने हुने बित्तिकै भोलिपल्ट बिहानै स्वत नियुक्ति हुनुपर्ने प्रधानमन्त्री भनेको शेरबहादुर होइन जसको कारणले अहिलेको प्रचण्डको सरकारबाट जनताले काहीँकै जनताका निम्ति केही नै भएको छैन त्यो फाइल खोले भनेर माओवादीका कार्यकर्ताका निम्ति के भयो भ्रष्टाचारका फाइल खोले होइन त्यो दमक्याको हो दमक्याको अर्कालाई त्यति हो जसको कारणले आफ्नै बेइज्जत भयो आफ्नै बेइज्जत भएको छ नि किन भएको छैन त अनि समातर मान्छेको छानबिन गर्ने बित्तिकै आफ्नै घरमा पैसा आउँछ त पैसा आफैले बुझिया छ त आएन त्यो कारणै त्यो त हो नि उनीहरूले त गर्दै गर्दैन त्यो त कर्मचारीहरूले अहिले राज्यका अङ्गका कर्मचारीहरू अति रिस उठेर यी फाइल खुलिया छ नि अहिले के भयो कर्मचारी पर्ने नेता घुस खाने अनि अलिअलि कमिसन दिने अनि थर्काएर तर्साएर सरुवा गराएर बढुवा गराएर प्रलोभना काम लाउने सिग्नेचर गर्नेले जेल भर्न पर्ने अनि आएको कमाइ खाने यी यिनका फाइल खोल्नुपर्छ भनेर राज्यका अङ्गका मान्छेले हाम्रो चाहिँ बेजत हामी चाहिँ जेल हाम्रो चाहिँ पेन्सन पनि रोक्का हाम्रो कर्मचारीबाट फाइल बढुवा पनि रोक्का हामीले जाहिर पनि हात धुन पर्ने ऐनले खाएर चाहिँ मन्त्री खानु पर्ने भनेर हाम्रा पालामा नयाँ यिनीहरू सिद्धिएर अर्को आयो भने बेकार यिनीहरू सँगसँगै हामी सती जान पर्ने हुन्छ त्यस कारण हाम्रो कर्तव्य हामी पुरा गर्छौँ भनेर कर्मचारीले आफैले कर्तव्य पुरा गरे हो अब नगर भनौँ भनेदेखि जनताले ढुङ्गाले हिर्काउँछ गर भनौँ भनेदेखि आफै परिन्छ यिनीहरू धर्म सङ्कटमा परेर गरेको त्यो गरे पनि मैले गरेँ भनेर जनताबाट ढुङ्गा छेकिया मात्रै हो आफ्ना टाउका आउने ढुङ्गो छेकिया मात्रै हो सर हामी कार्यक्रमको अन्त्य अन्त्यमा पुग्यौँ मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्नुपर्ने केही कुरा छ हुन्छ अब चाहिँ अझै पनि कुराहरू धेरै छन् होइन अर्को भिडियोमा यी कुराहरूलाई राखौँला यहाँले समय दिनुभयो त्यसलाई यहाँलाई धेरै हस् त नमस्कार